एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 3 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। कमल 3 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 5 गते साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 6 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। अनलाइन मार्फत एफएम प्लस को प्रसारण सुन्न तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि तपाईले वडा गतिविधि लगायतका हाम्रा कार्यक्रमहरू भिडियो प्रविधिबाट पनि हेर्न सक्नुहुन्छ। कार्यक्रममा अब विषयवस्तुको कुरा गरौं। यसपालि हामीले कमल 3 का पछिल्ला गतिविधि समेटेका छौं। सँगसँगै यो महिनाको टोल विकास संस्थाको रूपमा हामीले सानो केर्खा टोल विकास संस्था क्षेत्रको परिचय प्रस्तुत गर्नेछौं। कार्यक्रमको सुरुवातमा वडामा कोरोना संक्रमणको अवस्था त्यसै गरी नागरिकहरूलाई खोप प्रदान गरिएको विषयमा जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौं। अबको पालोमा वडा अध्यक्ष नरप्रसाद दंगाल। सबैजनालाई नमस्कार। म कमल गाउँपालिका वार्ड नम्बर 3 वडा अध्यक्ष नरप्रसाद दंगाल सबै कमल गाउँपालिका वार्ड नम्बर 3 का वडावासीहरूमा आउँदै गरेको दशैं तिहार र छठ पर्वको मङ्गलमय शुभकामना दिँदै म वार्डका गतिविधिहरू केही अहिलेसम्म भएका कार्यहरूको प्रस्तुत गर्न गइरहेको छु। विशेष गरेर हाम्रो यो अहिले भइरहेको तत्कालको कोभिड संक्रमणको कारणले हामी वडावासी तथा देशैलाई आक्रान्त बनाइरहेछ र कोभिडको विषयमा हामीले पटक पटक जनस्वास्थ्यसँग समन्वय गर्दै वडामा हामीले कोभिडको सुई लगाउने कामहरू अहिलेसम्ममा 45 वर्षभन्दा माथिका सबै नागरिकहरूलाई लाउने काम सम्पन्न गरिसकेका छौँ र पहिलो दोस्रो तेस्रो चरण गर्दै पहिलो चरणमा 65 वर्षभन्दा माथि र दोस्रो चरणमा हामीले 55 वर्षभन्दा माथि अनि 50 वर्षभन्दा माथि गर्दै अहिले तत्कालै 45 वर्षसम्म भन्दा माथिका पनि केही नागरिकहरूलाई लगाउने काम भयो र विशेष गरेर केही नागरिकहरू अलिक टाढा अलि असहज र केही वृद्ध नागरिकहरू छुट्नु पनि भएको छ र यसमा पनि हामीहरूले पहल गरिरहेछौँ। सबै नागरिकहरूले खोप पाउनुपर्छ, खोप लगाउनुपर्छ र सबै स्वस्थ हुनुपर्छ भन्ने कुरा हामीले राखेका कुरा हुन् र यही कुरामा फेरि पुनः स्वास्थ्य कार्यालयले अब आगामी आउने दिनमा सबै नागरिकहरूलाई खोप लगाउनको लागि 8-9 गतेबाट फेरि पुनः सञ्चालन हुने कुरा पनि केही अवगत गराउनु भएको छ। यसरी नै हामी सबै नागरिकहरू स्वस्थ रहौँ, सबैलाई जानकारी गराउँ, सबै घर घर गाउँ घर टोल छिमेक र सबै टोल विकास संस्था, सबै विद्यालय, हाम्रा सामूहिक संस्थाहरू सबै मिलेर र बजार समिति वाणिज्य सङ्घ सबैसँग म के अपिल पनि गर्न चाहन्छु भने सबैले हाम्रा कोभिडका मापदण्डलाई पालना गर्दै अगाडि बढौँ र स्वास्थ्य प्रोटोकल जुन राज्यले दिएको निर्देशन छ, निर्देशनको मापदण्डमा रहेर अहिले केही कम भएको भए पनि हामीहरूले सबैले मास्क लगाउने, सेनिटाइजर लगाउने र सबैका गाउँघरमा ज्वरो आयो, सामान्य रुगा लक्षण देखियो भने सबैले गएर वार्डसँग समन्वय गर्दै यसको पिसिआर गराएर आफू स्वस्थ भएर रहनु हुनको लागि पनि जानकारी गराउन चाहन्छु। सँगसँगै हामी आफू रोगी भएको कुरा जानकारी गराइएन भने घर परिवारमा सर्छ, बहुवृद्ध बुवा आमाहरूमा पनि सर्ने भएकोले हामीले यस्तो कुराहरूमा अत्यन्तै सचेत रहँदै सबै समुदायहरूलाई
हामीले सजग गराउन जानकारी गराउनुपर्छ। किनभने यो एउटा सङ्क्रमण र रोग नदेखिने खालको भएकोले गर्दा हामी सचेत जबसम्म रहँदैनौँ, जबसम्म परिवारमा सचेत रहँदैनौँ र आम विद्यालयहरू अहिले भर्खर खुल्न लागेका छन् र हाम्रा विद्यार्थीहरू विद्यालयमा जाँदैछन् र विद्यार्थी नानी साना छोराछोरीहरूलाई सबैले आफ्ना बच्चाबच्चीहरू चाहिँ कतिको सुरक्षित छन्, आफूलाई ज्वरो आएको छ कि छैन, सङ्क्रमण सुरु भएको छ कि छैन, त्यो कुराहरूलाई पनि सबैमा जानकारी पुर्याइदिनु होला। र त्यस्तो रह्यो भने हाम्रा नानीहरू कोही बिरामी त्यस्तो देखिएमा घरमै राखेर हामीले राम्ररी स्वास्थ्यको मापदण्डलाई अपनाऊँ। र सबै नागरिकहरूलाई म पुनः फेरि अपिल गर्न के चाहन्छु भने हाम्रा वडावासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा कोभिडले हामीलाई बढी सङ्क्रमण बनाइसकेको र हाम्रा समथिम 8 जना हाम्रा नागरिकहरूको मृत्यु पनि भइसकेकोले हामीलाई यसले धेरै क्षति पनि पुर्याएको छ। सबैलाई दुःखको अवस्था पनि छ र यसरी नै हामीले यसलाई संयम गर्नको लागि सबै बजारवासी, सबै टोलवासी, वाणिज्य व्यापारी, उद्योगी, सबै कल कारखाना र सबै टोलवासी, टोल विकास संस्था सबै लागेर हामीले यसलाई यो कोभिड सङ्क्रमणलाई नियन्त्रण गर्न सहयोग गरिदिनु हुन म पुनः अपिल गर्दछु। र अब जतिखेर हामीले खोप आउँछ, खोप आउने समयमा सबैले धैर्य गरेर पालैपालोसँग सबै उमेर समूहका लागि क्रमिक रूपमा लगाउन र यसलाई संयमताका साथ सबैलाई सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु। कोरोना संक्रमणको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने टोल विकास संस्थाको विषयमा जानकारी गराउने बेला भएको छ। कमल 3 मा अधिकांश टोल विकास संस्थाहरू गठन सम्पन्न भएको छ। अबको पालोमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नरप्रसाद दङ्गाल। 3 नम्बर वार्डमा जम्मा 9 वटा टोल विकास संस्था गठन गरेका थियौँ र त्यसको 2 वर्षको कार्यकाल पनि सम्पन्न भइसकेको छ र पुनः संस्थाहरूलाई पुनर्गठन गठन गर्ने प्रक्रियामा हामी अहिलेसम्म हरेक टोलहरूमा गएर आम भेला गराएर आम टोलवासीहरूकै उहाँहरूको एउटा रोजाइमा पर्ने गरेर उहाँहरूले चुनेका प्रतिनिधिहरूलाई हामीले गठन गर्न लागेका छौँ र गठन गरिराखेका पनि छौँ। जस्तै गरेर हामीले भदौको 11 गतेबाट हामीले सुरुवात गऱ्यौँ र गर्दै जाँदा अहिलेसम्म 7 वटा टोल विकास संस्था गठन गरिसकेका छौँ र 2 वटा टोल विकास संस्थामा केही प्राविधिक कारणले रहेको र अब केही दिनभित्रैमा उहाँहरूको पनि सम्पन्न हुँदैछ र सम्पन्न गरिराखेकामा हामीहरूले अहिलेसम्म सबै टोल विकास संस्थाहरूलाई जानकारी गराउँदै उहाँहरूलाई सफलतापूर्वक कार्य सम्पन्न गरेका र गर्न बाँकी 2टा संस्थाहरूलाई पनि अब 10 गतेभित्रमा सक्ने भन्ने हाम्रो एउटा लक्ष्य छ र जानकारी पनि उहाँहरूलाई दिएका छौँ र उहाँहरू तयारीमा गर्दै हुनुहुन्छ। र त्यस्तै गरी हामीले सुरुमा केराभात बगाने टोल विकास संस्थाको हामीले गठन प्रक्रिया अगाडि बढायौँ र त्यहाँ पहिलाकै पुराना अध्यक्ष महेन्द्र कुमार अधिकारी अध्यक्ष रहनुभएको 11 जनाको हामीले समिति गठन गरेका छ। त्यस्तै गरी आदित्य खानेपानी टोल विकास संस्था पनि हामीले त्यहाँ पुनर्गठन गऱ्यौँ र त्यहाँ मान्डुका नेपालज्यूको अध्यक्षतामा नयाँ समिति गठन भएको छ। त्यहाँ पनि 11 जनाकै छ। त्यस्तै गरेर तेस्रो पटक सानो केरखा टोल विकास संस्था गठन गऱ्यौँ र त्यहाँ पनि विघटन गर्दै पुनर्गठन गरिया हो र लेखनाथ सुवेडज्यूको अध्यक्षतामा 11 सदस्यीय समिति त्यहाँ पनि गठन भएको छ। शिवालय डाँडा टोल विकास संस्था पुनर्गठन गऱ्यौँ र त्यहाँ पनि पहिला पुरानो वीरेन्द्र अधिकारी चाहिँ त्यो टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्थ्यो। उहाँकै अध्यक्षतामा पुरानै रहेको कमिटीलाई यथावत राख्दै त्यहाँ गठन भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र त्यसै गरी हामीले केरखा बजारको पश्चिमपट्टि फाल्गुनन्द टोल विकास संस्था पनि गठन गऱ्यौँ र त्यहाँ युगेन श्रेष्ठको संयोजकत्वमा 11 सदस्यीय हामीले टोल विकास संस्था गठन गरेका छौँ र युगेन श्रेष्ठ अध्यक्ष हुनुभएको छ, नयाँ अध्यक्ष उहाँ हुनुभएको छ। त्यसै गरेर न्यू रोड टोल विकास संस्था जो बजारको दक्षिणपट्टि पर्छ त्यो टोल विकास संस्थाको पनि हामीले पुनर्गठन गठन गऱ्यौँ र त्यो टोल विकास संस्थाको पुरानै अध्यक्ष
बलनाथ नाल्बोज्यू हुनुहुन्थ्यो, उहाँ नै पुनः अध्यक्षमा हुनुभएको छ र केही समितिहरू अन्य सदस्यहरू परिवर्तन हुनुभएको छ र उहाँकै संयोजकत्वमा त्यो पनि 11 जनाको समिति हामीले गठन गरेका छौँ र यसरी नै हामीले बजारको पूर्वपट्टि शान्ति सङ्गम टोल विकास संस्था छ, त्यसको पुनर्गठन र गठनको केही प्रक्रिया नमिलेर 2 दिन पछाडि त्यसको गर्ने हामीले प्रक्रिया राखेका छौँ र त्यसै गरी बोरा टोल विकास संस्था, हाम्रो टोल विकास संस्था भन्छ, त्यो टोल विकास संस्थामा पनि अध्यक्ष बाहेकका सबै समितिहरू हामीले चयन गरिसकेका छौँ र अध्यक्षमा सानो एउटा परामर्श गर्न बाँकी रहेकोले गर्दा अध्यक्षको लागि 2 जना साथीहरू उम्मेदवारी बन्नुभएको र त्यसलाई पनि हामीले 10 गते चाहिँ त्यसको गठन प्रक्रिया टुङ्ग्याउने एउटा सहमति बनाएर भनेर तयार गरेका छौँ र यसरी नै धेरै टोलहरू गठन भइसकेका र 2टा टोलहरू बाँकी रहेका टोलहरूलाई पनि हामीले समन्वय गर्दै अब आउने दिनहरूमा टोल विकास संस्थाहरूलाई सहयोगिता गराएर उनीहरूको परामर्शमा अहिलेको सरकारको नीति र निर्देशन अनुसार तल्लो स्तर भनेको वडाको भन्दा मुनि रहने एउटा माताको निकाय टोल विकास संस्था बनाइएको र हरेक विकासका गतिविधिमा टोल विकास संस्थाको सहभागितामा कार्य हुने र फेरि टोल विकास संस्थालाई के काम गर्ने, के गर्न पाउने र नपाउने भन्ने विधानसहित हामीले दिएको हुँदा टोल विकास संस्थाहरूले आफ्ना कार्यहरूमा सक्रियताका साथ काम गर्दै टोलमा रहेका सानातिना मतभेद र सानातिना झै झगडादेखि सबै कुराहरूमा समन्वय गरी वार्डसँग सहयोगी भूमिका खेल्ने रहेकोले गर्दा टोलहरूले अहिलेसम्म त्यो भूमिकामा उहाँहरू अब्बल रहेर काम गरिराख्नु भएको र आउने दिनहरूमा पनि त्यो कुराहरूमा सहयोग गर्न सहजताका साथ गर्नुहुन्छ भन्ने कुरा राख्दै हामीले टोल विकास संस्था गठन गर्ने कार्य पुरा गर्न केही बाँकी रहेको कुरा पनि मैले अवगत गराएँ र आउने केही दिनभित्रै हामी टोल विकास संस्था गठन गरिसकेर उहाँहरूलाई प्रमाणपत्र दिँदै फेरि पुनः कार्य सञ्चालन गर्नको लागि सबै कामहरूमा सहयोगी रहन र उहाँहरूलाई भेला गराएर सबै टोल विकास संस्थाको गठन भइसकेपछि उहाँहरूलाई एक खालको सबैलाई हाम्रो काम कर्तव्य र अधिकारको विषयमा जानकारी गराएर अगाडि बढाउने प्रक्रियामा हामी लागेका छौँ। कमल गाउँपालिका वडा नम्बर 3 गतिविधिमा अब भने उपभोक्ता समिति गठनको विषयमा जानकारी गराउने बेला भएको छ। उपभोक्ता समिति गठन सम्पन्न भएको छ र केहीको तत्कालै उपभोक्ता समिति गठन गरिने अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष नरप्रसाद दङ्गाल। अहिलेको हाम्रो जुन असारको 13 गते कार्यपालिकाको मिटिङले निर्णय गरेका योजनाहरू अब कार्य सञ्चालन गर्नको लागि हामीले छिट्टै समितिहरू गठन गर्दै असोज सुरु भइसकेपछि कार्य सञ्चालन गर्नको लागि भनेर गाउँपालिकाको कार्यपालिकाको निर्णयले हामीलाई यो सबै टोलहरूका विकासका निर्माणका कामहरूलाई अगाडि बढाउनका लागि निर्देशन भएअनुसार हामीले भदौको 18 गतेबाट यता हामीले सबै टोलहरूका विकास निर्माणका कार्यहरू अगाडि बढाउनका लागि समिति गठन गर्न सुरु गरिया छ र केही पिचका बाटाहरू छन्, ती बाटाहरू गाउँपालिका मार्फत ठेक्का लागेर गरिने कुरा भएकोले र बजारका हाम्रा पिचका योजनाहरू जुन मेन केर्खा बजारको योजना छ त्यस्तै गरेर अरू 3 वटा पिचका योजनाहरू छन्, ती योजनाहरू चाहिँ ठेक्काबाट सञ्चालन हुने भएकाले तिनीहरूको उपभोक्ता समिति गठन गर्नु नपर्ने भएकोले हामीले जुन ठाउँमा उपभोक्ता समिति बनाउनु पर्ने हो ती ठाउँहरूमा प्रत्यक्ष गएर त्यहाँका प्रत्यक्ष उपभोक्ताहरूलाई भेला पारेर हामीले उपभोक्ता गठन गर्न सुरु गरेका छौँ र उपभोक्ता समिति गठन गरिरहँदा केराडा पूर्वपट्टि एउटा बाटोको उपभोक्ता समिति र केराडा पश्चिमपट्टिको बाटाका उपभोक्ता समिति 2टा बाटाका उपभोक्ता समितिहरू सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरेर नेउरो टोल विकास संस्थामा पनि 10 लाख रुपियाँको कार्यक्रम थियो, त्यहाँ पनि उपभोक्ता समिति हामीले गठन गरिसकेका छौँ। सबै टोलमा त्यो समिति गठनको प्रक्रियालाई अगाडि बढाउँदै लाँदा हामीले अहिलेसम्म 8 वटा समिति गठन गरिसकेका छौँ र बाँकी अब एउटा समिति गठन गर्न बाँकी छ, त्यसलाई पनि हामी छिट्टै समिति गठन गर्नेछौँ र जहाँसम्म अहिले हाम्रा अलिक मोटा र साना योजनाहरू धेरै नभएकोले गर्दा हाम्रा त्यस्ता धेरै समिति बनाउनु पर्ने पनि छैन।
र अघि पनि मैले भने केराधाप बगानी टोल विकास संस्थामा रहेको एउटा धनबहादुर खेबाङको घर हुँदै वाग्ले घरसम्म जोड्ने बाटो स्तर उन्नति भनिया छ। त्यसमा 10 लाख रुपियाँ पैसा छुट्याइएको थियो र त्यसमा पनि हामीले समिति गठन गरिसकेका छौँ। र त्यसै गरी केराडा पश्चिम अघि मैले भने पश्चिमको पनि आदित्य खानेपानी टोल विकास संस्था हुँदै जाने बाटो स्तर उन्नतिकै कार्य हो र त्यो पनि गत वर्ष गर्न अधुरो रहेकोले त्यसलाई सम्पन्न गर्नका लागि 5 लाख रुपियाँ छुट्याइएको थियो र त्यस टोल विकास संस्थाको पनि समिति गठन गरिसकेको छ। र हामीले त्यस्तै गरेर न्यू रोड टोल विकास संस्थाको पनि गत वर्षै गर्दैको अधुरो बाटो निर्माण गर्नुपर्ने थियो र त्यो निर्माण कार्य सम्पन्न गर्नको लागि 10 लाख रुपियाँ पैसा छुट्याइएको थियो र त्यो बाटोको लागि पनि हामीले समिति गठन गरिसकेका छौँ। त्यसै गरेर सानो केर्खामा हामीले 2टा बाटाहरूको लागि बजेट छुट्याइएको थियो र जसमध्ये पश्चिमपट्टिको हाम्रो बोहरा दाईको घरदेखि दक्षिण खोलासम्म जाने बाटो भनिया छ कर्णबहादुर बोहरा, त्यो बाटोलाई 2 लाख रुपियाँ छुट्याइएको छ र त्यसको पनि समिति गठन भइसकेको र ओल्लोपट्टि आएर सानो केर्खाको बीच भागमा एउटा बाटो छ, सो बाटोलाई पनि 1 लाख रुपियाँ छुट्याइएको थियो ग्राभेलको लागि र त्यसको पनि समिति सम्पन्न भइसकेको छ। त्यसै गरेर हामीले डाँडाटोलबाट पूर्व आउने बाटो एउटा बाटो छ जसलाई हामीले 2 लाख रुपियाँ छुट्याइएको थियो र त्यो बाटोलाई अहिले काम गर्दै आउँदा समिति गठन गर्नलाई केही ढिलाइ भएर अब 2-4 दिन बिचमा त्यसको पनि समिति गठन गर्ने हामी प्रक्रियामा छौँ। र सबैतिरका टोलहरूमा ठुला साना गरी एउटा 2टा यसरी नै हामीले बजेट छुट्याएका थियौँ र ती बजेटहरूलाई परिचालन गर्नको लागि हामीले टोल विकास संस्था मार्फतै समितिहरू गठन गरेका छन्। टोल विकास संस्थाहरूले आम उपभोक्ता भेला गराएर त्यो भेलाबाट छानिएका प्रतिनिधिहरू मार्फत हामीले टोल विकास संस्थाद्वारा नै त्यहाँ उपस्थित रहेर जुन प्रत्यक्ष जुन ठाउँमा सरकारवाला स्थानीय उपभोक्ता भन्छ जुन ठाउँमा जुन बस्तीको बाटोमा हामीले लगानी गर्ने हो त्यो बाटोमा चाहिँ कही उपभोक्ताद्वारा हामीले समिति बनाउनु पर्ने निर्माण गर्नुपर्ने भएकोले त्यसरी नै हामीले समिति निर्माण गरेका छौँ र समिति निर्माण गर्दा भर्सक कर्मचारी शिक्षक बस्न नहुने र अन्य अभियोग लागेका मान्छेहरू ठेकेदारहरू त्यस्ता मान्छेहरू पनि बस्न नहुने भन्ने निर्देशिकामा जे दिएको थियो निर्देशिकाको अनुसार नै हामीले हरेक टोलमा समिति गठन गर्दाखेरि त्यो मापदण्डलाई अपनाएर त्यसको माताहतमा रहेर सबै टोल विकास संस्थाहरूमा त्यसरी नै उपभोक्ता समिति गठन गऱ्यौँ र गर्ने काम सम्पन्न गरिसक्नुपर्ने केही कारणले केही 1-2वटा बाटा रहेका र अरूको हामीले उपभोक्ता समिति गठन गरिवरी केही बाटाहरूमा अगाडि बढिसकेका छन् र बजारकै दक्षिणपट्टिको बाटो स्तर उन्नतिको लागि निहारीका बोर्डिङ पूर्वको बाटोलाई पनि 4 लाख रुपियाँ बजेट छुट्याएको थियो। त्यसको पनि समिति गठन गरिवरी अगाडि उहाँहरू गाउँपालिकामा सम्झौतालाई गइसक्नु भएको छ र यसरी नै शहरमा अब सबै बाटाहरूको काम तत्काल र यो हामीले छिट्टै वर्षक पहिलो र दोस्रो कार्ययोजना अन्तर्गत नै छिट्टै समापन गर्नलाई सक्नलाई र हरेक वर्ष पनि बाटाहरूमा काम गर्न ढिलो हुने र पछि गएर वैशाख जेठमा हतार गर्नुपर्ने भन्ने सधैँ र सबैको आवाज आएकोले हामीले यो पालि चाहिँ वर्षक चाँडै काम सम्पन्न होस् र हामीले जुन समयमा सक्नु पर्थ्यो सकेर निकासा पनि लिइसक्ने कार्यमा अगाडि बढोस् भन्ने कुराहरूमा अगाडि बढेका छौँ। र त्यसै गरी एउटा देवीझोडा मन्दिरलाई पनि केही पैसा हामीले छुट्याएका थियौँ र देवीझोडा मन्दिर उपभोक्ता समिति निर्माण भइसकेका छ। त्यो समितिले पनि कार्यहरू अगाडि बढाउँदैछ र शहरमा हामीले अब जति ठाउँमा उपभोक्ता समिति गठन गऱ्यौँ जहाँ उपभोक्तालाई भेला गरायौँ त्यहाँ निर्विवादका साथ र सबैको साझा सहमतिमा हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। यसरी नै सबै टोलहरूमा टोल विकास संस्थालाई उपस्थित गराएर अनि स्थानीय उपभोक्तालाई उपस्थित गराएर समिति बनाउने कामहरू सम्पन्न गरिरहेका छौँ
र अब केही एक दुई ठाउँहरूमा मात्र बनाउन बाँकी छ र अरू चाहिँ सकिया कुरा मैले जानकारी गराएँ। र केही बाटाहरू हाम्रा ठेक्का मार्फत पिचका कार्यहरू ठेक्का मार्फत हुने भएकोले पिचका कार्यहरू ठेक्काको लागि इस्टिमेटहरू तयार भइवरी ठेक्का सूचनामा अगाडि आइसकेकोले अब ठेक्का कसले पार्नुहुन्छ त्यस माताहतमा काम हुने भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र पिचका कार्यहरू बजारभित्र र बाहिरका केही बाटाहरू जम्मा 4वटा बाटा छन्, अघि पनि मैले जानकारी गराएँ। र यिनीहरूको प्रक्रिया अगाडि गएर ठेक्का मार्फत आउने भइसकेपछि बाँकी बाटाहरूको पनि उपभोक्ता मार्फत गर्ने हामीले यो साल कम्तीमा 10 लाखसम्म चाहिँ उपभोक्ता समितिले नै काम गर्ने भन्ने एउटा सोच बनाएर 10 लाखसम्मका बाटाहरूलाई चाहिँ उपभोक्ता समिति मार्फत गराउन अगाडि बढेका र सोभन्दा माथिका योजनाहरूलाई चाहिँ ठेक्का मार्फत गर्ने भएकोले ठेक्काबाट अगाडि बढाउनलाई त्यसको प्रक्रिया अघि बढेर गइसकेको र एउटा ड्रेन बनाउने जुन हामीले बजेट छुट्याएका थियौँ त्यसको लागि केही सहमति गरेर अगाडि बढ्नुपर्ने भएकोले त्यसको कार्य बाँकी रहेको र यसरी नै हामीले विभिन्न टोल र बस्तीका योजनाहरू अगाडि बढाउने कार्य अगाडि बढेको कुरा म जानकारी गराउन चाहन्छु। उपभोक्ता समिति गठनपछि अब मर्मत सम्हारको विषयको कुरा गरौँ। बर्खाको समयमा परेका बाटोका खाल्डाखुल्डी पुर्ने र सहज रूपमा आवत जावत हुन सक्ने वातावरण बनाउनका निमित्त दशैं अगाडि नै खाल्डाखुल्डी पुर्ने काम सम्पन्न गरिने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष नरप्रसाद दङ्गा। पालिकाको मिटिङ बसेर त्यो बजेट छुट्याउने भन्ने गाउँपालिकाले निर्णय र मिटिङको पत्र पठाएकोले हामी भोलि नै मिटिङ बसेर अब सबै वार्डहरूमा मर्मतको बजेट छुट्याएर सबै टोलका जुन ठाउँमा खाल्डाखुल्डी रहेका साधारण पानी जमेका र हिँड्न असहज भएका बाटाहरूलाई काम गर्नको लागि अब सबै वार्डहरूलाई विभाजन गरेर बजेट भाग गरिरहँदा कति बजेट पर्छ र कस्तोसम्म बनाउन सकिन्छ भरसक हामीले सहजताका साथ आउन र जानको लागि हरेक टोलमा भएका बाटाघाटाहरूलाई साधारण भएका खाल्टाखुल्टीहरूलाई अलिकति मर्मत गरेर अगाडि बढाउन हिँड्न आउन जान र सहजतासँग गराउनको लागि त्यो कार्य अगाडि बढाउनको लागि हामीले यो मिटिङबाट निर्णय भए पश्चात यी कार्यहरू पनि अगाडि बढाउनेछौँ र सबै वाडा समितिको मिटिङ बसेर सबै टोल विकास संस्थाका पदाधिकारीहरूलाई राखेर कुन कुन क्षेत्रमा कस्तो कस्तो अवस्था छ त्यसको हामीले अवलोकन गरेर त्यो ठाउँहरूलाई हेरिसकेपछि प्राविधिकहरू बोलाएर प्राविधिकहरूको इस्टिमेटको आधारमा र उहाँहरूले देखाएका बनाएका योजनाहरूभित्र रहेर त्यो निर्माणको लागि एउटा समिति बनाएर समिति मार्फतबाट हामी त्यो मर्मत सम्मर कार्य अगाडि बढाउनेछौँ र धेरै ठाउँहरूमा अहिले पहिलादेखि काम गरिएका र अघि पनि मैले भने 3-4 वर्षदेखि बाटाका कामहरू निर्माण भइरहेका र लगातार धेरै विद्यालयका गाडीहरू चल्ने र केही रोडहरूमा अन्य गाडीहरू पनि चल्ने भएकोले कति ठाउँहरूमा पानी परेर बर्सातका कारणले केही बाटाहरू बिग्रेका र तिनीहरूलाई मर्मत नगर्दा अलि असहजको स्थिति पनि आएको र हरेक गाउँ गल्ली गल्लीबाट बच्चाहरू विद्यालयको गाडीमा ल्याउन लानु गर्नुपर्ने पनि भएकोले त्यसलाई पनि सहजता बनाउनको लागि र नजिकै आइरहेको चाडलाई पनि मध्यनजर गर्दै सबै टोलहरूमा सबै बस्तीहरूमा साना गाडीहरू सिटी भ्यान सफारी समेत सबैको घरमा सहजताका साथ पुगोस् भन्ने हामीले एउटा सोच बनाएर अहिले यो मर्मत कार्य चाहिँ असोज महिना लागेपछि गर्ने भनेर निर्णय गरेका थियौँ र सोही निर्णय अनुसार फेरि मिटिङ बसेर अब सबै वार्डलाई पैसा छुट्याएर हामी ती खाल्टाखुल्टी र बिग्रेका बाटाहरूलाई मर्मत गरेर अगाडि बढ्नको लागि योजना बनाएर सबै टोलसँग समन्वय गर्दै र वाडा समितिले पनि मिटिङ बसेर निर्णय गर्दै अनि जुन ठाउँमा अलिक बढी असहज छ अलिक बिग्रेका बाटाहरू छन् त्यो ठाउँहरूलाई चाहिँ प्रायोरिटीमा राख्दै हामी काम गर्न अगाडि बढ्नेछौँ र यही कुराको लागि समायोजन गर्न तत्कालै अब वडाको मिटिङ पनि बस्नेछ र टोल विकास संस्थाहरू सबैलाई राखेर पनि हामी समन्वय गर्नेछौँ। जति गर्न सक्छौँ गर्ने कामहरूलाई तदारुकताका साथ 7-8-10 दिन बिचमै सबै कामहरू पनि सम्पन्न गर्नेछौँ र यसलाई यसरी नै अगाडि बढाएर लान एउटा सोच पनि बनाइएको छ र पैसा प्राप्त नभइकन हामीले अगाडि काम बढाउन सक्दैनौँ र पहिलो कुरा बजेट फिक्स भइसकेपछि
हामी तुरुन्तै समिति बनाएर यो कार्यमा अगाडि बढ्नेछौँ। मर्मत सम्हारको विषयपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि चाडपर्वको कुरालाई मध्यनजर गरी सुरक्षाको तयारी गरिएको विषय सँगसँगै सानो केर्खा टोल विकास संस्थाको परिचयका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै पीसीआर परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। आदरणीय श्रोता तथा दर्शक महानुभाव, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कमल गाउँपालिका वडा नम्बर 3 गतिविधिमा। कार्यक्रमको पूर्वार्धमा हामीले कोरोना संक्रमणको अवस्था, टोल विकास संस्था गठन, उपभोक्ता समिति गठन, त्यसैगरी मर्मत सम्हारको काम, बाटाका खाल्डाखुल्डी पुर्ने काम तत्काल सम्पन्न गरिने विषयको जानकारी गरायौं। कार्यक्रममा अब भने नजिकिँदा चाडपर्वलाई मध्यनजर गरी वडाले शान्ति सुरक्षाको तयारी गरिरहेको र सुरक्षा निकायसँग समन्वय गरिएको विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष नरप्रसाद दङ्गाल। अहिलेको कोरोनाको महामारीको कारणले गर्दा हामीले यसको विषयमा पनि अलिक सजगता अपनाएर सञ्चालन गर्नुपर्नेछ र यसै गरी सबै ठाउँ र क्षेत्रहरूलाई शान्ति सुरक्षा कायम गर्नको लागि हामीले विभिन्न ठाउँहरूमा चाडबाडमा अब निशा पानीहरू खाने र घुम्ने अलिक बढी समयसम्म लाग्ने यस्तो प्रक्रिया भएकोले यो कुरामा सबैलाई सजगता अपनाइदिनु हुन आज हामीले बिहान 7 बजी केर्खा प्रहरी चौकीमा त्यहाँका उद्योग वाणिज्य सङ्घ, बजार व्यवसायी, विद्यालय, विभिन्न बुद्धिजीवी, अन्य स्थानीय उपभोक्ताहरूलाई राखेर एउटा सर्वदलीय खालको मिटिङ पनि गरेका छौँ र सबैका बालबच्चा, परिवार र हामी सबै आमा, दिदी, बहिनी, हाम्रा चेलीबेटीहरू सबैलाई सुरक्षाभित्र रहेर सुरक्षाको घेरामा राखेर हामी सबै सजग भएर गर्नुपर्छ र हामीहरूले अनुशासित रहँदै मर्यादापूर्वक रहेर कार्यहरू अगाडि बढायौँ भने हामी सबै सफलतामा हुनेछौँ। संयम भएर आउने चाडहरूलाई हामी सधैँको जस्तै नै हामीले संयम रहेर सजग भएर आफ्नो ठाउँबाट सबैले सबैलाई सहयोग गरेर र फाजुल खर्च नगरिकन संयम भएर हामीले सीमित कार्य गरेर अगाडि बढ्यौँ भने यी नै कुराहरूले हामीलाई लक्ष्यमा पनि पुर्याउँछ। यो आउने चाडपर्वहरूलाई हामीले सजगताका साथ, संयमताका साथ मनाउनका लागि अगाडि बढौँ भन्ने पनि अपिल गर्दछु। चाडपर्वमा शान्ति सुरक्षाको विषयको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने यसपालिको टोल विकास संस्था क्षेत्रको रूपमा समेटिएको सानो केर्खा टोल विकास संस्था क्षेत्रको परिचय गराउने बेला भएको छ। अबको पालोमा वडा अध्यक्ष नरप्रसाद दङ्गाल। हिजो अलिकति रोडको छेउ भए पनि अलि पछाडि परेको एरिया र जुन एरियामा धेरै सानसाना खोल्सा मसिना र पुलपुलेसा नभएका र बाटाघाटा मसिना भएका अलिक ओझेलमा परे जस्तो थियो भने हामी आइसकेपछि 3 वर्षको दौरानमा हामीले त्यहाँ प्राय बाटाहरू ग्राभेलसम्म गर्ने काम लगभग सकेका छौँ र स्तर उन्नति गर्ने काम केही बाटाहरूमा मात्र भएको छ र यो साल पनि प्लस थप त्यहाँ कार्ययोजनाहरू छन् र त्यो भूगोलमा बसोबास गर्ने ठाउँमा लगभग 160-165 घरको बसोबास रहेको छ र त्यो बसोबास मैले अघि पनि भने मिश्रित छ। क्षेत्री बाहुन, राई लिम्बू, तामाङ लगायत केही अब दलितहरूको पनि घर परिवारहरू रहेको कुरा पनि म जानकारी गराउँछु र त्यहाँ विशेष गरेर हाम्रो धान खेती नै हुने ठाउँ छ र विशेष सबैले धान नै रोप्नुहुन्छ र त्यहाँ
एउटा शिवालय मन्दिर छ जो सानोकेर्खा चोक भन्छ, चोकको उत्तरपट्टि। र त्यसै गरी केही फर्महरू छन् जुन सुरुमा बेगा बङ्गुर फर्म छ, शहीद गेट भन्ने सानोकेर्खाको जुन अगाडिपट्टि माझ एरियामा छ, त्यसको दक्षिणपट्टि शहीद गेट भन्ने एरियाको दक्षिणपट्टि बेगा बङ्गुर फार्म भन्ने एउटा ठुलो फर्म छ त्यहाँ। र उहाँले योपालि दाना उद्योग पनि सञ्चालन गर्न अगाडि बढ्नु भएको र त्यो फर्ममा 267वटा भन्नुभयो। अघि हामी गएका थियौँ, सुँगुरका माउ रहेको र अन्य पाठाहरू त धेरै छन् त्यहाँ, अनगन्ती नै छन्। र एक खालको ठुलो नै फर्म छ त्यो, र त्यो बङ्गुर फर्म सञ्चालन छ। त्यसै गरी त्यसको केही पूर्वपट्टि अर्को बङ्गुर फर्म छ, त्यहाँ पनि राम्रै खालले सञ्चालन गरेको एउटा फर्म छ। र त्यो फर्ममा पनि 130-135वटा माउ सुँगुर र केही बच्चा बच्चीहरू भएको कुरा हामीलाई जानकारी गराउनु भएको छ। र त्यसरी नै सानोखेर्खाको पश्चिम भाग कम्मल खोलाको छेउमा एउटा भिसुदा कृषि फर्म भनिया छ। त्यहाँ चाहिँ केही यो टर्की चराहरू र अन्य विभिन्न जातका चराहरू लगायत हाँस लगायतका चिजहरू पालेको र त्यहाँ हेचरी पनि चल्ला पनि उत्पादन गर्नुहुँदो रहेछ। त्यसको पनि एउटा क्षेत्र राम्रै खालको गरेको पाइयो र करिबन 1 बिघा जति एरियामा त्यो बाह्रबेरा गरेको र त्यहाँभित्र सञ्चालन गर्दै गरेको र कोभिडका कारणले अहिले सधैँको तुलनामा अलिक कम राखेको भन्ने कुरा पनि गर्नुभयो। र हामीले गएर हेर्दा केही भाग चाहिँ अलिअलि खाली मसिनो बारेको र केही भागहरूमा चाहिँ भएकै पाइयो। र त्यसरी नै त्यो पनि सञ्चालन गरेको। र त्यसको केही दक्षिणपट्टि अलिकति जिल्ला कृषि विकास कार्यालय र वार्डको समन्वयमा एउटा कृषकहरूले तरकारी बाली लगाउने एउटा ट्रनेल छन्, जुन ठुला प्लास्टिका र फलामको पिल्लर लगाएर बनाइया छ। त्यो पनि एउटा सानोकेर्खा एरियाभित्रै पर्छ, जुन ठाउँमा चाहिँ अलिकति दक्षिण एरिया र त्यहाँका केही 15जना युवा भाइहरू मिलेर त्यो तरकारी फर्म सञ्चालनको लागि अगाडि बढाउनु भएको छ। र त्यसै गरी सारमा सानोकेर्खाको उत्तरपट्टिको भागमा हामी आज त्यहाँ पुग्न चाहिँ सकेनौँ। र त्यहाँ वाल्मिकी आश्रम भन्ने एउटा पुरानो पहिल्यैदेखिको पौराणिक आश्रम छ, जुन जङ्गलको बिचमा छ त्यो एरिया। र हाम्रो कमल गाउँपालिका 3 नम्बर वार्डमा रहेको सेनाको ब्यारेक छ, त्यो ब्यारेकको केही पूर्व दक्षिणपट्टि र राजमार्गको उत्तरपट्टि त्यो एउटा आश्रम पनि छ। र त्यो ठाउँका बासिन्दाहरूको जीवनस्तर केही ठेला रिक्सा पनि चलाउनुहुन्छ, केही खेती पनि गर्नुहुन्छ, केही मजदुरी गर्ने पनि हुनुहुन्छ र केही व्यावसायिक रूपमा अगाडि बढ्नुपर्छ भनेर अब बङ्गुर फार्महरू सञ्चालन गर्ने र गाई पालनको लागि पनि केही साथीहरूले त्यहाँ अगाडि बढाउनु भएको छ। शहीद गेट पूर्व दक्षिणपट्टिको एरियामा एकजना भाइले बाख्रा पालन पनि गर्नुभएको छ र त्यहाँ बोयर जातको बोका ल्याएर बोकाबाट चाहिँ क्रस बाख्राहरू उत्पादन गर्नको लागि उहाँहरू अगाडि बढ्नु भएको छ। र त्यही कुराहरूलाई अगाडि राख्दै अन्य केही अब तरकारी बालीहरूलाई पनि अगाडि बढाउँदै अगाडि बढ्नु भएको छ। र सारमा धान बाली सहित भएको एउटा मिश्रित प्रणालीको यो चाहिँ सानोकेर्खा टोल विकास संस्था चाहिँ यसरी निर्माण भएको छ। र यो सँगै हामी अहिले जुन सिंहदेवी मन्दिर जो केर्खा खोलाको पूर्वपट्टि हाम्रो टोल विकास संस्थाभित्र पर्छ, त्यसको पनि एउटा सिंहदेवी मन्दिरको प्राङ्गण छ र जसमा ठुलो हल पनि छ र हेर्दा सुन्दर एउटा उच्च ठाउँ, राजमार्गको नजिकको एउटा रमणीय र सबैले हेर्नुपर्ने स्थान छ, जुन ठाउँमा हामी बसेर अहिले यो ठाउँको पनि अलिकति केही कार्य अगाडि बढाउँ र यो देखाउँ भन्ने कुरामा यसको पनि हामीले जोडेर यहाँ यो सँगै सटेको ठाउँ भएकोले गर्दा आज यसको उत्तरको केही भागलाई वरिपरिको एरिया र जुन त्यो सिंहदेवी मन्दिर हो, मन्दिरको वरिपरिको कम्पाउन्ड त्यसको भएको अवस्थालाई पनि मध्यनजर गरेर सबै वडावासी दाजुभाइ दिदीबहिनीहरूले यहाँ हिजो एउटा सहकारी संस्थाको साधारण सभा पनि यहीँ भयो र अस्ति टोल विकास संस्थाको
सभा पनि यहीँ सम्पन्न गऱ्यौँ र 200-300 मान्छे बस्न सक्ने खालको एउटा हल पनि भएको र यहाँ सबै बत्ती बस्ने फ्यान लगायत यहाँ बस्ने कुर्सीको पनि व्यवस्थापनसम्म भएको ठाउँ भएकोले एक खालको उच्च स्थानमा भएको र एउटा प्राकृतिक पहिल्यैदेखि जो 15-16 साल पछाडि बुवाहरू आउँदा यहाँ पस्दा यस्तो देखिएको एउटा ठुलो वृक्ष पिपलको रुख र यहाँ पूजाआजा गर्दै देवीको थान भनेर पछि त्यही ठाउँमा चाहिँ मन्दिरहरू निर्माण गर्दै भवनहरू र सबै कुरा बनाएको एउटा प्राकृतिक जस्तो रमणीय पनि ठाउँ भएको कुरा समेत पनि यसको उसमा म जानकारी गराउन चाहन्छु। सानु केर्खा टोल विकास संस्था क्षेत्रको हिजो र आजको अवस्थामा के कति परिवर्तन आएको छ त? जनप्रतिनिधि निर्वाचित भइसकेपछि टोल क्षेत्रमा आएको परिवर्तनको विषयमा अब अन्त्यमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नरप्रसाद दङ्गाल। 4वटा कलपट त्यहाँ तयार भएका छन् र सबै बाटाहरू प्राय त्यहाँ अहिलेसम्म चलन चल्तीमा आएर उपयोगमा हिँडेका केही बाटाका अन्त्यमा र साना बस्ती थोरै भए ठाउँभन्दा बाहेकका बाटाहरू सबै ग्राभेल पनि भइसकेका छन् र त्यहाँ विशेष गरेर पहिलाको पुरानो राजमार्गको तेर्सो आउने साना केर्खाको दक्षिण माझ भागको तेर्सो बाटो अलिक लामो बाटो भएको र त्यसलाई पनि ग्राभेल गर्ने काम सम्पन्न भएको छ र त्यहाँ एउटा बिचमा स्वरूपे भन्ने होलीले आउने जाने अवस्था अलिक गाह्रो पनि थियो र त्यसमा पनि कलभट पनि तयार भइसकेको र त्यसैको अघि पनि मैले भने एउटा कृषिको भाइहरूले ठुलो खालको एउटा गोदाम निर्माण गरेर तरकारी लगाउने अगाडि बढ्नु भएको छ र विद्युतको सवालमा सानो केर्खाको भित्री भागमा धेरै ठाउँहरूमा विद्युत तारहरू पहिला थिएनन् र पछि हामी आइकन धेरै ठाउँहरूमा विद्युतका पोलहरू पनि निर्माण भए र अब केही भागहरूमा माग पनि मागिराखेको र अहिले केही लाइनमा चाहिँ जस दक्षिणपट्टि जीवन बानियाको घर हुँदै कर्णबहादुर बोराको घरसम्म निस्किने भन्ने एउटा लामो कमसेकम 700-800 मिटरभन्दा बढी लामो बाटो र त्यहाँ ग्राभेल पनि हामी गरिसकेको र दक्षिणपट्टि कमल खोलाले पहिला चाहिँ त्यहाँको बस्तीलाई विस्थापित गरेको र त्यहाँबाट धेरै घरहरू सरेर बाहिर गएका त्यो कारणले गर्दा त्यो पछाडि परेको ठाउँ भएकोले अहिले केही बस्तीहरू खोलामा तटबन्धन भएकोले विस्तार हुँदै गरेका र त्यो अलिकति लामो बाटो भएकोले त्यो ठाउँमा केही ठाउँमा बिजुलीका बत्ती पोलहरू पुर्याउन बाँकी रहेको र त्यसमा हामी क्रियाशील लागिरहेका छौँ र यही वर्ष पनि त्यहाँ जम्मा 20वटा जति पोल लाग्ने छन् र ती पोलहरू तत्काल गरिदिनको लागि विद्युत प्राधिकरणमा हामीले निवेदन लगेर त्यहाँ कुराकानीहरू भइरहेको छ र सारमा जीवनस्तर भन्ने कुरा पहिला सबैको घरमा बिरामी हुँदा गाडी पुग्ने कन्डिसन थिएन र कम्तीमा पनि दुख बिराम हुँदा मान्छेका घरमा साधारण एम्बुलेन्सहरू हामीले पुर्याउन सकियोस्। अहिलेको हाम्रो पहिलो प्रायोरिटी भनेको अब स्वास्थ्यको लागि घरमा जान असहज हुँदा मान्छे बोकेर ल्याउनु पर्ने र तत्काल गाडी घरमा नपुग्दा इमर्जेन्सी हिँडाउन गाह्रो पर्ने भएकोले सबै कुना काप्चा भए पनि बाटाहरूलाई ग्राभेलसम्म गरेर सबै नागरिकको पहुँचमा पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ त्यो क्षेत्रमा पनि सबै बाटाहरू प्राय ग्राभेल गरिसकिया छ र विद्युतको सवालमा अलिअलि केही पुर्याउन बाँकी छ। त्यसको पनि हामीले प्रक्रिया अगाडि बढाइराखेका छौँ र कोही कृषि समूह गठन गरेर समूह अन्तर्गत पनि आलुहरू अलि बढी रोप्ने त्यसलाई अगाडि बढाउने कुरामा लाग्नु भएको र कसैले च्याउ उत्पादनको लागि च्याउ बालीमा पनि टहराहरू बनाएर गर्नुभएको र अघि नै पनि मैले भने बाख्रा पालन मङ्गुर पालन र कुखुरा पालन र केही टर्की चराहरूको पनि फर्महरू सञ्चालन गरेकोले गर्दा पहिलेभन्दा केही त्यहाँका किसानहरूको जीवनस्तर फेरिएको कुरा पनि म अवगत गराउन चाहन्छु। अध्यक्षज्यूले गराउनु भएको सानु केर्खा टोल विकास संस्था सम्बन्धको यो जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-86-055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद
धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।